हेलो गाइज नमस्ते म मनोज खड्का हजुरहरु हेर्दै हुनुहुन्छ ए टु जेड टेक्नोलोजी युट्युब च्यानल। सो सदा चाहिँ आज पनि एउटा अर्को भिडियो लिएर आएको छु। हामीले युट्युब भिडियोलाई र्याङ्किङमा कसरी लगाउन सकिन्छ, युट्युब भिडियोलाई कसरी भाइरल गराउन सकिन्छ र हाम्रो युट्युब भिडियोलाई डेली भ्युजहरु कसरी ल्याउन सकिन्छ, डेलीको भ्युज। त्यसको लागि के टाइटलको आवश्यक पर्छ, कस्तो थम्बनेलको आवश्यक पर्छ, कस्तो ट्यागहरुको आवश्यक पर्छ, त्यसको भिडियो मेरो अर्को रहेको छ। तर मेरो भिडियोमा मैले के सेटिङ गरेको छु यो सेटिङ तपाईलाई मैले अवश्य देखाउने छु। एकदमै र्याङ्किङ सेटिङ, एकदम र्याङ्किङ सेटिङ। मेरो जुन ट्यागहरु छ, मेरो जो एसईओ छ, एसईओ को बारेमा जान्नु भएको छैन भने त्यसको भिडियो पनि मैले मेरो च्यानलमा अपलोड गर्ने छु। सब्स्क्राइब गरेर राख्नुहोस्। मेरो एसईओ र्याङ्किङ जो छ, एसईओ र्याङ्किङ 195 या 90 या 85 80 भन्दा मेरो भिडियो कुनै पनि र्याङ्किङमा छैन। अरूको भिडियो हेर्नुहोस्, मेरो भिडियो हेर्नुहोस् र अरू युट्युब च्यानलले के गरेको छ र मैले के गरेको छु यसमा के फरक छ। 2 महिना भित्रै म मेरो च्यानललाई मोनेटाइज गराउन कसरी सक्सेस भएँ हैन, यो कारणहरुलाई मैले यहाँनिर देखाउँछु र कसरी गर्ने त्यो भिडियोको लिंक मेरो डिस्क्रिप्सनमा रहनेछ। सब्स्क्राइब गरेर राख्नुहोस्। यदि अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ भने यस भिडियोलाई लाइक एउटा गर्नुहोस् र हजुरको साथीहरुलाई शेयर गर्नुहोस्। हजुरहरु पनि युट्युबर बन्नुहोस्, युट्युबबाट राम्रो पैसा कमाउनुहोस् र भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला है। मैले के कस्तो सेटिङहरु गरेको छु त्यो सबै कुराहरु मैले यस भिडियोको यस च्यानल मार्फत हजुरहरुलाई प्रोवाइड गराउने छु र मेरो च्यानललाई सब्स्क्राइब गरेर भने अवश्य राख्नुहोस्। र जाउँ अब हामी कम्प्युटरको स्क्रिनमा। सो म डेस्कटपमा आइसकेको छु। हामीले राखेका ट्यागहरु र्याङ्किङमा छिट्टो 10 मिनेटमा र्याङ्किङमा कसरी जान्छन् यो सम्पूर्ण जानकारीहरुको बारेमा मैले यस भिडियोमा जानकारी दिनेछु। कुनै एउटा भिडियो देखाउँछु, त्यसको र्याङ्किङ कति छ र मैले गरेको सेटअपको र्याङ्किङ कति छ त्यो तपाईलाई देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा नेपाली भिडियो मैले देखेँ, अनलाइन पुलिस रिपोर्ट भेरिफिकेसन भनेर। उहाँले आफ्नो च्यानललाई कतिको र्याङ्किङमा राख्नु भएको छ यो भिडियोहरु मैले यहाँनिर क्लिक गरेर देखाउँछु है। ल मैले यसलाई स्किप गरिदिएँ र म यहाँनिर पोज गर्छु। यहाँनिर उहाँको पनि भर्खरै नयाँ च्यानल रहेछ, 233 सब्स्क्राइबर मात्रै गर्नु भएको रहेछ। अनलाइन पुलिस रिपोर्ट भेरिफिकेसन र परराष्ट्रको छाप लगाउने सबै प्रोसेस भनेर यहाँनिर एउटा टाइटल राखेर एउटा भिडियो बनाउनु भएको रहेछ। भिडियो राम्रै बनाउनु भएको होला, मैले अलिकति हेरेँ। तर उहाँले एकदमै धेरै गल्ती गर्नु भएको छ, धेरै गल्ती गर्नु भएको छ। यदि यो भिडियो 30 चौतारी च्यानलले तपाई हेर्दै हुनुहुन्छ भने तपाईलाई म के सल्लाह दिन्छु भने यसरी तपाईले राख्नुभयो भने तपाईको च्यानल ग्रो हुँदैन। तपाईले हेर्नुहोस् यहाँनिर तपाईको केही छैन। एसईओ हेर्नुहोस् त 5% मात्रै छ। अनि तपाईको ट्याग हेर्नुहोस् त एउटा मात्रै ट्याग राख्नु भएको छ। एसईओ तपाईको 5% मात्रै छ। यस्तो 5% एसईओ ले तपाईको भिडियो कसरी र्याङ्किङमा जान्छ। मैले अर्को एउटा भिडियो चेक गरेँ, यहाँनिर एउटा उहाँकै अर्को भिडियो चेक गर्छु है मैले, सेम च्यानलकै। हेलो एभ्रीवन, 1 चौतारीको अर्को नयाँ यहाँनिर मैले उहाँको अर्को च्यानल चेक गरेँ। यसमा हाउ टु एप्लाई पुलिस भेरिफिकेसन रिपोर्ट अनलाइन भनेर टाइटल राख्नु भएको छ। बट यसमा त सीओ जुन 0 छ। अब तपाईलाई मैले मेरो भिडियोको देखाउँछु है। म दुईवटा भिडियोमा तपाईँ एउटामा 5% देखियो, एउटामा 2% देखियो। धेरैको भिडियोहरुमा यस्तै हुन्छ। अब तपाईलाई म ए टु जेड टेक्नोलोजीको ट्यागको यो देखाउँछु। हेर्नुहोस् यो मेरो फर्स्ट भिडियो आयो हैन। अब म यसलाई क्लिक गर्छु, मेरै भिडियोलाई मैले क्लिक गर्छु। मेरो हेर्नुहोस् ट्याग, टाइटल, थम्बनेलहरु मैले कसरी मिलाएको छु। मैले कसरी 100% मैले यसमा एसईओ लगाएको छु, कुनै पैसा नदिएर। यो एसईओ कसरी लगाउने यसको भिडियोहरु मैले मेरो च्यानलमा अपलोड गर्ने छु। मलाई सब्स्क्राइब गरेर पनि राख्नु होला। राइट नाउ हेर्नुहोस् मेरो एसईओ हेर्नुहोस् 100% ग्यारेन्टीको साथ 100% सक्सेस एसईओ मलाई मिलेको छ यो भिडियोमा। म अर्को भिडियो मेरो प्ले गर्छु। मैले यो ल हाउ टु मेक डीबी को फोटो मैले कसरी बनाउने भनेर एउटा भिडियो बनाएको थिएँ। यसको मैले यसलाई पज गरेँ है, आफ्नो भिडियो प्ले नगरौँ आफ्नै च्यानलमा। यहाँ हेर्न सक्नुहुन्छ मेरो एसईओ कति छ। एसईओ हेर्न सक्नुहुन्छ है 100%। यो भिडियो पनि 100%। मैले अर्को भिडियो देखाउँछु तपाईलाई, अर्को भिडियो देखाउँछु। अर्को भिडियो मैले यो गार्नेसिङको हालेको थिएँ। यो गार्नेसिङमा चाहिँ अलिकति कम एसईओ आएको होला, त्यही पनि तपाईलाई देखाएँ है। एउटा आयो मेरो भिडियोमा, एउटा आयो हेर्नुहोस्। आफ्नो भिडियो प्ले नगरौँ। यो डिजाइनको मैले यहाँ भिडियो बनाएको थिएँ। यसको एसईओ हेर्न सक्नुहुन्छ है मेरो, मैले कति गराएको छु।
100% एभ्री भिडियोमा मैले 100% एसइओ लगाएको छु के यो कसरी लगाएको छु यसको भिडियो पनि तपाईले मेरो च्यानलमा पाउनुहुनेछ मलाई सब्स्क्राइब गर्नुहोस् यदि तपाई युट्युबमा सक्सेस हुन चाहनुहुन्छ भने तपाईले मलाई सब्स्क्राइब गरेर अभियसली राख्नुहोस् अब यो हेर्नुहोस् अर्को फ्री डाउनलोड कभर लेटर फ्रम कभर लेटर फर्मेट भनेर मैले यो बनाएको छु यसको एसइओ हेर्नुहोस् तपाईले कभर लेटर बनाउनु खोज्नु भएको हो सही हो तपाई यो भिडियोमा आउनु भएको छ भने तपाई यसको एसइओ हेर्नु होला है तपाईलाई डिस्टर्ब भयो होला है यसको हेर्नुहोस् एभ्री भिडियोमा मैले 180 एसइओ भन्दा तलको मलाई भिडियो देखाएर मलाई कमेन्ट गर्नु होला त्यस भिडियोमा मैले त्यो भिडियोलाई युट्युबबाट डिलिट गरिदिन्छु त्यस्तो भिडियो म राख्दिनँ मैले टाइटल ट्याग यस्तो राखेको छु कि मेरो एसइओ 100% जान्छ अभियसली जान्छ सुरुदेखि लास्टसम्मको मैले जति पनि भिडियो अपलोड गरेको छु मेरो एसइओ 100%, 95%, 80% सम्म गएको छ 80% भन्दा तलको मेरो भिडियो छैन मैले यहाँनिर के लेखेँ डाउनलोड युरोपास सिबी फर्मेट यसलाई यो भिडियोलाई प्ले गरिदिन्छु मैले तपाईले भन्नुहोस् कुन भिडियोलाई मैले प्ले गरौँ हर भिडियोमा मैले 100 एसइओ बनाएर राखेको छु यो कसरी बनाएको छु यसको तरिका के छ यसको सिर्फ अपलोड गर्ने बेला हो यो तरिका तपाईले पछि एडिट गरेर हुँदैन सिर्फ अपलोड गर्ने बेला यो तरिका तपाईले एउटा ट्रिक गरिदिनु भयो भनेपछि तपाईको च्यानल रकेट हुन्छ रकेट यसलाई पौज गरे मैले अब यहाँनिर हेर्नुहोस् यहाँनिर देखाउँछ सबै यो देखाउने के हो कसरी हो यो हो पनि भिडियो मैले बनाएको छु अपलोड गर्न भएको छैन है यो भिडियो तपाईले सायद यो भिडियो हेर्ने बेलासम्म मैले अपलोड गरिसकेको हुन्छु यसको एसइओ हेर्नु होला है 100 कम अन सबै भिडियोको 100 छ ल तपाईलाई फेरि यहाँनिर के देख्यो यहाँनिर डाउनलोड युरोपास सिबी फर्मेट फर युके सिजनल हैन यहाँनिर पनि मेरो भिडियो आयो हेर्नु के छ मोबाइलबाट युरोपास सिबी कसरी बनाउने अनि 50 देशको लागि मेरो थम्बनेल हेर्नुहोस् र 2 विक भयो यो भिडियो आएको मैले यो भिडियोलाई क्लिक गर्छु यसको एसइओ हेर्नुहोस् तपाईले फेरि जुन छानेर गर्नु गरे छैले भन्नु होला मैले जुन भिडियो मेरो यहाँनिर देखाउँछ त्यही भिडियोलाई गराइदिन्छु है पौज गरे मैले अब यहाँनिर लोडिङ भइरहेछ है हेर्नुहोस् लाइभ लोडिङ भइरहेछ लाइभ प्रुफ तपाईलाई देखाउँछु म लाइभ प्रुफ 100% एकदमै 100% एसइओ 100% भयो भने चाहिँ त भ्युज आउने हो कुनै पनि भिडियो हेर्नुहोस् तपाईले मैले जस्तै यो डिबी को भयो यो सम्पूर्ण फ्यामिलीको डिबी 12000 भ्युज आएको छ 12000 कति आएको छ यसमा 12000 के भ्युज आएको छ है एक महिना भयो फ्यामिली डिबी कसरी भर्ने यसको बारेमा मैले भिडियो बनाएको थिएँ यसको एसइओ हेर्नु होला है 95 या 100 होला कम्ती भएमा 95 त्यो भन्दा तल त छैन पक्कै पनि 100 सम्पूर्ण भिडियोको 100 हेर्छु ल अरु कसैको भिडियो भेटे मैले यहाँनिर यो इन्डियन एउटा युट्युबरको भिडियो हेरे सब्स्क्राइब कसरी बढाउने भन्नेको किनभने यो पनि प्रोफेसनल युट्युबर हो नयाँ भएर मात्रै यसको भ्युज कमाएको छ यसले 75 गराएको रहेछ हेर्नुहोस् एकदमै प्रोफेसनल इन्डियाको युट्युबर हो यो पनि अब यो भाइले भर्खर 2 दिन भयो यसको एसइओ कस्तो छ नयाँ युट्युबर रहेछ यो पनि हिन्दी रहेछ यसले एसइओ कस्तो राखेको छ हेर्छु है म यसलाई युट्युबले कतिको एसइओ दिएको छ यसले भिडियो कतिको जेन्युइन बनाउँछ यसले जसले तपाईले कुनै पनि भिडियो डुप्लिकेट बनाउनु भयो फेक भन्नुभयो भनेपछि तपाईको एसइओ आउन है 45% कामै छैन ल के काम यसको यो सिम्पल रंगोली यसमा हेरौँ है यसमा चाहिँ अवश्य हुन सक्छ किनभनेपछि यो धेरै चलेको भिडियो छैन यसमा रंगोली मैले अलिकति अरुको मिक्सिङ गरेर हालेको छु है यो रंगोली तपाईलाई बगैता भन्दैछु मैले यो रंगोलीलाई मैले अलिकति एडिट गरेर आफ्नो अलिकति मिलाएर आफ्नो भिडियो र अर्काको भिडियो मिलाएर यसमा रंगोली गराएको हो यसको रेशियो चाहिँ अलिकति कम हुन सक्छ जहाँसम्म लाग्छ मलाई तै पनि 100 छ यसरी मैले यो यस्तो तरिकाले 100% 80% 90% एसइओ कसरी तपाईले ल्याउन सक्नुहुन्छ तपाईले आफ्नो भिडियोमा यसको भिडियो पनि मैले यस च्यानलमा अपलोड गर्ने छु तपाईले मलाई सब्स्क्राइब गरेर राख्नु होला यदि तपाई सक्सेस युट्युबर बन्न चाहनुहुन्छ भने मसँग जोडिनु होला मैले जुन तरिकाले तपाईलाई जानकारी दिन्छु त्यही तरिकाले तपाईले गर्नुभयो भने तपाई पनि एकदमै छिटो सक्सेस हुनुहुन्छ कुनै पनि मेरो भिडियोमा 100% एसइओ आउँछ एसइओ 100% आयो भने सरमा तपाईको च्यानल र्याङ्किङमा जान्छ यो चाहिँ 100% ग्यारेन्टी छ यसको भिडियो अपलोड कसरी गर्ने त्यो भिडियो हेर्नु होला त्यो भिडियो अभियसली हेर्नु होला के कसरी यसरी तपाईले 195 80 85 सम्मको एसइओ तपाईले आफ्नो भिडियोमा बनाउन सक्नुहुन्छ यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने राइट नाउ सब्स्क्राइब गरिहाल्नुहोस् र घण्टीलाई थिचिहाल्नुहोस् हैन हाम्रो मेम्बर बनिहाल्नुहोस् युट्युब सम्बन्धी सम्पूर्ण ज्ञानहरु तपाईले यस च्यानलमा डे टु डेट अपडेट पाउनु हुनेछ जुन तरिका मैले एप्लाई गर्दै छु त्यही तरिका म तपाईलाई भिडियो बनाएर देखाउने गरेको छु
र भोलिको भिडियो मेरो रहेको छ अब 1000 सब्स्क्राइबर र 4000 घण्टा टाइम पुगिसकेपछि हामीले च्यानललाई मोनेटाइज कसरी पठाउने त्यो भिडियो मेरो नेक्स्ट भिडियो आउनेछ। सो यति भन्दै हजुरको आजको दिन शुभ रहोस्। हवस् त, गुड नाइट।